पार्टी राजनीतिमा हुँदा कङ्ग्रेसमा इमान्दार, सादगी र निष्ठावान नेताको उपमा पाएका रामचन्द्र पौडेल हाल देशको राष्ट्रपति छन्। आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा राष्ट्रपति उपहार पाएका पौडेल गत फागुन 25 गतेदेखि उच्च सम्मानित संवैधानिक पदमा छन्। विगतका राष्ट्रपतिहरू विवादित बन्दा पौडेलमाथि विवादरहित रहेर पदको गरिमा राख्नु मुख्य चुनौती थियो, तर उनै राष्ट्रपति पौडेल अहिले चौतर्फी विवादमा परिरहेका छन्। कुर्सी सम्हालेको 6 महिनामै राष्ट्रपति पौडेल 5 विवादमा तानिएका छन्। नम्बर 1, कङ्ग्रेसको पक्षमा भाषण। राष्ट्रपतिमा निर्वाचित भए लगत्तै पौडेलले नेपाली कङ्ग्रेस पार्टी परित्याग गरिसकेका छन्। तर असोज 5 गते तनहुँमा दमौली सभाहल उद्घाटन कार्यक्रममा पुगेर पौडेलले कङ्ग्रेसको पक्षमा अभिव्यक्ति दिए। उनी राष्ट्रपति भएसँगै खाली रहेको तनहुँ 1 भएको उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वागले निर्वाचित भएका थिए। त्यसलाई चुनावी आँधीबेहरीको संज्ञा दिएका पौडेलले उपचुनावमा केशव टारले कङ्ग्रेसलाई पहिलो भोट दिएर आफ्नो परम्परा जोगाइदिएकोमा धन्यवाद नै भन्न भ्याए। नम्बर 2, हत्यारा रिगललाई आम माफी। दिउँसै खुँडा प्रहार गरी हत्या गरेर जन्मकैदको सजाय पाएका नेपालगञ्जका रिगल भनिने योग ढकाललाई राष्ट्रपति पौडेलले संविधान दिवसको अवसरमा आम माफी उपहार दिए। 2072 असार 28 गते नेपालगञ्जको धम्बोजी चोकमा 29 वर्षीय चेतन मानन्धरको हत्या गर्ने रिगल कङ्ग्रेस निकट भातृ संगठन तरुण दलका तत्कालीन क्षेत्र नम्बर 3 क्षेत्रीय सभापति हुन्। दाङस्थित घोराही कारागारबाट गाडीको लस्करसहित रिगलले खुसी मनाइरहँदा मृतक मानन्धरकी श्रीमती भने न्यायका लागि याचना गरिरहेकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेल भनेको को हो? आखिर त्यो राष्ट्रपति रामचन्द्र पौडेल भनेको को हो? त्यसको कसरी हिम्मत हुन सके एउटा हत्यारालाई त्यसले माफी दिने? आखिर को हो त्यसले माफी दिने? माफी दिने अधिकार भनेको मेरो परिवार र मलाई मात्रै छ। त्यो राष्ट्रपति हो भन्दैमा त्यसले माफ गर्न पाउँछ? त्यसको बाउको के गर्छ त्यसले माफ गर्ने? त्यसको घटना, यो घटना त्यसको दिदीलाई परेछ, त्यसको बहिनीलाई परेछ, त्यसको आमालाई परेछ, कसलाई परेछ यो घटना? संविधान दिवसकै अवसरमा गम्भीर प्रकृतिका 34 दोषीलाई कानुन विपरीत सजाय मिनाहा गर्न गृह मन्त्रालयले प्रस्ताव गरेपछि त्यसको आधार र कारण नै खोजेका राष्ट्रपतिलाई पार्टीको भातृ संस्थाका नेताप्रति माया जाग्यो वा अरू केही, यो चाहिँ उनकै ब्रह्मले जानोस्। नम्बर 3, रेशम चौधरीको आम माफी। राष्ट्रपतिको अर्को विवादित कदम हो टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरीको आम माफी। 1 बालकसहित 8 जनाको क्रूर तथा अमानवीय तरिकाले हत्या गरेको मुद्दामा 3 तहका अदालतले जन्मकैदको सजाय सदर गरे पनि सत्ता जोगाउन सरकारले गरेको सिफारिसका आधारमा राष्ट्रपतिको इजलासले उनलाई आम माफी दियो। चौधरीले गणतन्त्र दिवसको अवसरमा आम माफी उपहार पाएका थिए। नम्बर 4, विवादित नागरिकता विधेयक प्रमाणीकरण। विद्यादेवी भण्डारीको कार्यकालमा दराजमा थन्किएको विवादित नागरिकता विधेयक राष्ट्रपति पौडेलले प्रमाणीकरण गरिदिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणकै मुखमा पौडेलले विधेयक प्रमाणीकरण गरिदिएका थिए। राष्ट्रपति लगायत सरकारको नेतृत्वकर्ताले यसलाई संयोग मान्दा भारत खुसी पार्न यस्तो कदम चालिएको आलोचनाले भने अझै छाडेको छैन। निष्क्रिय बनेको विधेयक प्रमाणीकरण गरेर आलोचित बनेका पौडेलले सोमबार जनकपुर पुगेर भने नागरिकता विधेयक प्रमाणीकरण गर्ने अवसर पाउनु आफ्ना लागि अविस्मरणीय र खुसीको क्षण भएको समय बताए। नम्बर 5, उपचार खर्च विवाद। छातीमा समस्या आएपछि हेलिकप्टर चार्टर्ड गरी उपचारका लागि वैशाख 6 गते दिल्ली गएका पौडेलले 55 लाख रुपियाँ खर्च गरे। नेपाल फर्किएपछि उनको सचिवालयले वैशाख 19 एक वक्तव्य जारी गर्दै उपचारका क्रममा भएको खर्च राष्ट्रपति स्वयंले बेहोर्न चाहेको उल्लेख गरियो। तर असार 12 गतेको मन्त्री परिषदमा उनको उपचार खर्च सम्बन्धी प्रस्ताव गएसँगै खासमा राष्ट्रपतिले उपचार खर्च चुक्ता गर्न कुनै पहल नै नगरेको खुल्यो। आफ्नै वचनमा टिक्न नसकेका पौडेल त्यसबेला पनि आलोचनाको शिकार बने। अर्कोतर्फ देशको अभिभावक पटक पटक उपचार गराइरहँदा समस्या के हो र कसरी उपचार गरिँदैछ भन्ने विषयमा समेत शीतल निवासले जनतालाई बताउनै चाहेको छैन। सरकारको ध्यान कता छ? यति बेर के हिंसालाई उत्सव बनाउनु पर्ने थियो र थिएन?
सरकारले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गरिरहेका छ। अपराधी जेलमा बस्नु पर्दैन, प्रोफेसरको ढाड खुस्कायो भने मुद्दा फिर्ता लिन्छ, प्रोफेसरको जिन्दगी बर्बाद भइरहेको छ, एउटा क्रिमिनलको मुद्दा नचलाउन खोज्छ, दबाब दिएर चलायो भने फिर्ता लिन्छ। राष्ट्रपति महोदय बुढेसकालमा राष्ट्रपति पाएकोमा कृतज्ञ कृतकृत्य हुनुहुन्छ, सरकारले जे लग्यो त्यो बडो खुसीको छ। यसअघिका राष्ट्रपतिहरूको तामझाम सहितको सवारीले जनता आजित भइसकेका थिए, तर राष्ट्रपति बनेपछि बिना तामझाम सडकमा हिँड्न थालेपछि पौडेलले वाहवाही पनि नपाएका होइनन्। तर त्यसपछिका उनका कदम भने विवादरहित बन्न सकिरहेका छैनन्। संवैधानिक राष्ट्रपतिको भूमिकामा सरकारले गरेका सिफारिसलाई अनुमोदन गर्नै पर्ने बाध्यात्मक अवस्था एकातर्फ हुन सक्छ, तर स्वविवेक प्रयोग गर्न सक्ने अधिकार समेत प्रयोग नगरी गम्भीर अपराधमा संलग्नहरूलाई आममाफी दिएर अपराधको राजनीतिकरण गर्न खोज्नु भने कानुनी राज्यमा किमार्थ स्वीकार्य छैन। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।